सो बजेट गेमिङ ल्यापटप लिने सोच्दै हुनुहुन्छ देन यो भिडियो चाहिँ तपाईले हेर्नै पर्ने भिडियो हो। सो 2020 वाज इन्डिड अ ग्रेट इयर फर ल्यापटप्स। हामीले यो इयरमा चाहिँ थुप्रै खतरा गेमिङ ल्यापटप्सहरू देख्न पाए। हायर सेगमेन्टको कुरा गर्ने हो भने चाहिँ यहाँ चाहिँ हामीले Razer Blade 15, Asus ROG G14, Lenovo Legion 5 Pro र MSI Stealth जस्ता खतरा गेमिङ ल्यापटप्स देख्न पाए मार्केटमा। त्यसैगरी बजेट क्याटेगोरीमा नि गेमिङ ल्यापटप्सहरू थुप्रै लन्च भएका छन्। बट बेस्ट र भ्यालु फर मनी कुन छ? लेट्स फाइन्ड आउट इन दिस भिडियो। So starting off with number 3 हामीसँग छ Lenovo IdeaPad Gaming 3 in the list. So Legion series सँगै Lenovo चाहिँ गेमिङ डिपार्टमेन्टमा एकदम चला ब्रान्ड हो and you can say Lenovo Idea Gaming 3 as its budget offering for Legion series. So starting from its design, यसको डिजाइन चाहिँ तपाईलाई अलि Legion सिरिजबाट इन्स्पायर्ड भएको जस्तो लाग्नेछ। यसमा चाहिँ तपाईले कुलिङको लागि Legion सिरिज जस्तै 4 वटा एक्जस्ट भेन्ट पाउनुहुन्छ। यसमा चाहिँ तपाईले 15.6 इन्चको डिस्प्ले पाउनुहुन्छ विथ FHD रिजोल्युसन एन्ड 120Hz रिफ्रेश रेट। यसमा चाहिँ तपाईले 100% sRGB कभरेज पाउनुहुन्छ। सो परफर्मेन्स वाइज चाहिँ तपाईले यसमा Ryzen 5 6600H प्रोसेसर पाउनुहुन्छ पेयर विथ RTX 350 ग्राफिक्स। सो टकिङ अबाउट यसको मेमोरी कन्फिगरेसन, यहाँ चाहिँ तपाईले 8GB र्याम र 256GB को चाहिँ तपाईले यसमा SSD स्टोरेज पाउनुहुन्छ। वेबक्याम चाहिँ तपाईले यसमा 720p नै पाउनुहुन्छ। अब टकिङ अबाउट इट्स पोर्ट्स एन्ड ब्याट्री, यहाँ चाहिँ तपाईले दुईटा USB-A, एउटा चाहिँ तपाईले USB-C र त्यसैगरी एउटा चाहिँ HDMI र एउटा चाहिँ तपाईले LAN पाउनुहुन्छ। र ब्याट्री क्यापेसिटीको कुरा गर्नु पर्दा चाहिँ यहाँ चाहिँ तपाईले 3 सेल 45 वाटको चाहिँ तपाईले ब्याट्री पाउन सक्नुहुन्छ। अब यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ यसको प्राइस चाहिँ तपाईको 1,11,990 रहेको छ। सो टकिङ अबाउट नम्बर सेकेन्ड अन द लिस्ट हामीसँग छ HP Victus 15 2022। यो ल्यापटपमा चाहिँ तपाईले 12 जेन i5 प्रोसेसर पाउन सक्नुहुन्छ। करेन्टली नेपाली मार्केटमा चाहिँ यो ल्यापटपको अहिले दुईवटा भेरिएन्ट छ, one with GTX 1650 र another one with RTX 3050। हामी चाहिँ तपाईलाई अलि एक्सपेन्सिभ RTX 3050 सँग जान रेकमेन्ड गर्छौं बिकज अफ इट्स र परफर्मेन्स। सो RTX 3050 ले चाहिँ यसमा अलि बढी एडेड फिचर्सहरू दिन्छ लाइक रे ट्रेसिङ, DLSS अनि त्यसैगरी तपाईले चाहिँ यसमा अझै ओभरअल राम्रो गेमिङ परफर्मेन्स पाउन सक्नुहुन्छ। अब मेमोरी कन्फिगरेसनको कुरा गर्ने हो भने चाहिँ तपाईले चाहिँ यसमा 8GB को DDR4 र्याम पाउनुहुन्छ र 512GB को चाहिँ यसमा तपाईले SSD स्टोरेज पाउन सक्नुहुन्छ। अब ल्यापटपको डिजाइनको कुरा गर्ने हो भने चाहिँ ल्यापटपको डिजाइन चाहिँ अलि मिनिमलिस्टिक टाइपको डिजाइन छ। सो इभन अफिस या कलेज कुनै पनि प्लेसमा चाहिँ आउट अफ प्लेस चाहिँ देखिन्न यो ल्यापटप। हाउएभर यो ल्यापटपको रेन्ज चाहिँ अलि हल्का फ्लिम्जी टाइपको छ। सो हल्का त्यो कुरामा चाहिँ ध्यान चाहिँ राख्नु होला। अब डिस्प्लेको कुरा गर्नु पर्दा चाहिँ तपाईले चाहिँ यसमा 15.6 इन्चको चाहिँ IPS स्क्रिन पाउनुहुन्छ विथ 144Hz रिफ्रेश रेट। अब यो ल्यापटपको प्राइसको कुरा गर्ने हो भने चाहिँ तपाईले चाहिँ यसलाई 1,15,000 मा यसको RTX 3050 वाला भेरिएन्ट लिन सक्नुहुन्छ र त्यसैगरी 1,02,000 मा चाहिँ तपाईले यसको GTX 1650 वाला भर्जन लिन सक्नुहुन्छ। सो त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यस्तै भिडियोहरुको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। अब टकिङ अबाउट नम्बर 1 इन द लिस्ट वी हैव Acer Nitro 5 2022। सो नाइट्रो सिरिज चाहिँ पहिलेबाट बजेट गेमिङ ल्यापटपको लागि एकदम पपुलर छ एन्ड Acer Nitro 5 इज अल्सो वान अफ देम। डिजाइन एस्पेक्टको कुरा गर्ने हो भने चाहिँ नाइट्रो 5 को डिजाइन चाहिँ लास्ट इयरको नाइट्रो 5 सँग अलमोस्ट सेम नै छ। जस्ट एसरले चाहिँ यो पाली सार्ज एजेसहरुलाई चाहिँ टाटा बाइ बाइ हानेको छ, जसले चाहिँ डिजाइन अलि मिनिमल, सिम्पल र एलिगेन्ट देखिन्छ र यसको रेन्ज र लिडमा पनि केही चेन्जेसहरु लिएर आएको छ। अब टकिङ अबाउट दिस डिस्प्ले, यहाँ चाहिँ तपाईले 15.6 इन्चको चाहिँ IPS डिस्प्ले पाउन सक्नुहुन्छ विथ FHD रिजोल्युसन र यो डिस्प्ले चाहिँ तपाईको 144Hz रिफ्रेश रेटका साथ आउँछ। अब परफर्मेन्सको कुरा गर्नु पर्दा चाहिँ यहाँ चाहिँ तपाईले इन्टेलको i5 प्रोसेसर पाउन सक्नुहुन्छ विथ RTX 3050 GPU। त्यसैगरी मेमोरी कन्फिगरेसनको बारेमा कुरा गर्नु पर्दा चाहिँ यहाँ चाहिँ तपाईले 8GB को र्याम पाउनुहुन्छ भने चाहिँ 512GB को चाहिँ तपाईले यसमा SSD स्टोरेज पाउन सक्नुहुन्छ। 57.5 वाटको चाहिँ यहाँ तपाईले ब्याट्री पाउन सक्नुहुन्छ विथ 180 वाटको चाहिँ तपाईले पावर एडाप्टर। अब यो ल्यापटपको प्राइसको कुरा गर्नु पर्दा चाहिँ यहाँ चाहिँ तपाईले दुईटा अप्सन पाउनुहुन्छ। विथ रेड ब्याकलाइट किबोर्ड चाहिँ तपाईले यसलाई 1,19,000 तपाईको 900 मा पर्चेस गर्न सक्नुहुन्छ र त्यसैगरी विथ RGB ब्याकलाइट किबोर्ड यसलाई चाहिँ तपाईले
1,29,900 मा पर्चेस गर्न सक्नुहुन्छ। सो अफकोर्स रेड ब्याकलाइट किबोर्ड चाहिँ अझै भ्यालु फर मनी हुनेवाला छ यहाँ इन्स्टेड अफ RGB1। सो वी विल रिकमेन्ड तपाईँहरू चाहिँ रेड ब्याकलाइट किबोर्डसँगै जानु होला। सो द्याट्स इट फर टुडे गाइज। आई होप तपाईँहरूलाई भिडियो मन पर्यो होला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै कुरा गरिदिनु होला र म भेट्छु तपाईँहरूलाई फेरि पनि अर्को नयाँ भिडियोमा। थ्याङ्क्स फर वाचिङ। सी यु इन द नेक्स्ट भिडियो।